दर्शक बिनहरुले लामो समयदेखि एकदमै धेरै कुरिरहेको नयाँ म्युजिक भिडियो आकाश श्रेष्ठ र पूजा शर्माले अभिनय गरेको नयाँ म्युजिक भिडियो सयौं जुनी बोलको म्युजिक भिडियोको 17 सेकेन्डको टिजर सार्वजनिक भएको छ। यतिखेर दर्शक बिनहरुले टिजरलाई एकदमै धेरै मन पराएको भएको छ र यो गीत हेर्नको लागि दर्शक बिनहरु एकदमै धेरै कुरेर बसिरहेका छन्। आज हामी यो गीतको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको र नम्बर वन जोडीको रूपमा हामीले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न सक्छौँ। यो जोडीले एकसाथ पछिल्लो समय 4 फिल्ममा अभिनय गरिसकेका छन् भने यो जोडीले गत वर्ष 2 म्युजिक भिडियोमा पनि अभिनय गरिसकेका छन्। दर्शकबिनहरूले यो जोडीलाई फिल्म र म्युजिक भिडियोमा एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ र यो जोडीको एकदमै धेरै डिमान्ड पनि बढिरहेको छ। हालै मात्र यो जोडीले नयाँ म्युजिक भिडियोमा अभिनय गरेका छन्। सयौं जुनी बोलको म्युजिक भिडियोमा यो जोडीले हालै मात्र अभिनय गरेका छन् र पछिल्लो समय यो म्युजिक भिडियोको केही पोस्टरहरू र टिजर सार्वजनिक भएको छ। दर्शकबिनहरूले पोस्टर र टिजर हेरिसकेपछि यो गीत हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। सयौं जुनी बोलको गीतमा स्वर रहेको छ अन्जु पन्त र प्रताप दासको भने यो गीतलाई डाइरेक्सन गरेका छन् निकेश खड्काले। त्यसै गरी यो गीतमा पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई मुख्य भूमिकामा देख्न पाउने भएका छन्। यो गीत भोलि भाद्र 1 दिउँसो युट्युब च्यानल ओएसआर डिजिटलमा सार्वजनिक हुने भएको छ। यो गीत हेर्नको लागि दर्शकबिनहरूले लामै समयदेखि एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि यो गीतले युट्युबमा एकदमै राम्रो रेकर्डहरू राख्ने पनि देखिरहेको छ। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। भोलि दिउँसो युट्युब च्यानल ओएसआर डिजिटलमा सार्वजनिक हुन लागेको नयाँ म्युजिक भिडियो सयौं जुनी बोलको म्युजिक भिडियो हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ। त्यसै गरी यो गीतको तस्विरहरू र टिजर कस्तो लागेको छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला। हस् त धन्यवाद।